लोकान्तर अलि तल गर होला भाइ अलि खोल रोमन ए समय दिनु ल बा एक मिनेट म यहाँ मेरो यो चाहिँ पक्रिन्छ दर्शक अलि ठुलो स्वरमा ठुलो स्वर चुनाव जाँदैछ हैन भाषणको लागि साथीहरु निर्णय के भयो हाम्रो केन्द्रीय सम्पादन समितिको बैठक करिब सम्पन्न भएको छ र यो बैठकले नेपाली कांग्रेसको जुन कार्यविधि थियो त्यसभन्दा अगाडि माघ मसान्तसम्म थपिएको थियो यसको सट्टा अब जेठ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थपिएको छ त्यस्तै तल्लो तहको संगठनहरूको म्याद पनि विधानको व्यवस्था अनुसार थपिएको छ यो थप्नुपर्ने मूल कारण जुन मङ्सिर 15 गते कार्य समितिको बैठकले कार्यतालिका पास गरेको थियो उसमा 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर कार्यतालिका पास गरिएको थियो तर त्यो कार्यतालिका अनुसार काम गर्न सम्भव भएन यसै पनि त्यो कार्यतालिका अत्यन्त टाइट थियो मैले त्यसै बेलामा पनि यो रकेट स्पिडमा कार्यान्वयन गर्ने गरेर यो कार्यतालिका बनाइएको छ भनेको थिएँ र यो कार्यतालिका अनुसार सर्वप्रथम त क्रियाशील सदस्यता टुङ्ग्याउनु आवश्यक हुन्छ त्यो नै प्रारम्भिक नेपाली कांग्रेसको निर्वाचनको प्रारम्भिक मतदाता उनीहरू नै हुन्छन् ती मतदाताहरूको टुङ्गो नलागिकन चाहिँ वडाको अधिवेशन हुँदैन वडाको अधिवेशन नभइकन क्षेत्रको हुँदैन र क्षेत्रको नभइकन केन्द्रीय अधिवेशन पनि हुने कुरा थिएन त्यस हुनाले तपाईहरु सबैलाई थाहा छ क्रमसंख्या नभएको फारम गएको कारणले पनि केही समय थप लियो र विविध अरू खाले प्राविधिक समस्याहरूले पनि त्यो समय सीमाभित्र यो क्रियाशील सदस्यता टुङ्गो लाग्न सकेन त्यो अवस्थामा अहिले त्यो पुसमा प्रस्तावित महाधिवेशन त्यही मितिमा चाहिँ गर्न चाहिँ सम्भव नभएको हुनाले यो अहिले संशोधित कार्यतालिका केन्द्रीय सम्पादन समितिले पास गरेको छ त्यो संशोधित कार्यतालिका अनुसार यो वैशाखको अन्तिममा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने र यो चैतदेखि नै यो प्रदेश के अरे वडाको अधिवेशन अगाडि बढाउने निर्णय भएको छ जहाँसम्म यो विशेष अधिवेशन भन्ने प्रश्न उठ्या छ त्यस सन्दर्भमा मङ्सिर 15 गते केन्द्रीय कार्य समितिले जुन निर्णय गर्यो कि पौषभित्र चाहिँ 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर क्रियाशील सदस्यता सहितको त्यो कार्यतालिका प्रस्तुत भइसकेपछि त्यो विशेष महाधिवेशनको अर्थ औचित्य त्यसै दिनदेखि समाप्त भइसकेको थियो किनकि अब हामी 15औं नियमित अधिवेशनमा प्रवेश गरिसकेका छौं खाली अहिले भएको के हो भने त्यो कार्यतालिका अनुसार समयमा सम्भव नभएको हुनाले मात्रै क्रियाशील सदस्यता वितरण गर्ने र केन्द्रमा पठाउने समय पनि केही थप्नु पर्यो त्यो थपिसकेपछि त्यो छानबिन गरेर अन्तिम नामावली टुङ्गो लगाएर त्यो निर्वाचन आयोगलाई फेरि हस्तान्तरण गरेर निर्वाचन आयोग फेरि चाहिँ जिल्ला जिल्लामा गएर वडा तहदेखि अधिवेशन गर्नको लागि फेरि समय नपुग्ने हुनाले त्यो कार्यतालिका पनि संशोधन गर्नु पर्यो त्यसकारण 15औं महाधिवेशनको प्रक्रिया जारी नै छ खाली त्यो समय सीमा मात्रै अलिकति यो परिस्थिति जस्तो लम्ब्याउनु पर्यो त्यसमाथि फेरि चाहिँ के पनि कुरा आयो भने यो फागुन 21 गतेको आम निर्वाचनको कारणले पनि अब वैशाखभन्दा ओर अथवा फागुनमै चैतमै भन्न नसक्ने अवस्था भएको हुनाले त्यस किसिमबाट यो कार्यतालिका पास भएको छ त्यसमा सरसर्ती
मोटामोटी त्यसको चाहिँ म मात्रै निर्णयहरू यहाँ गर्छु। यसमा यो 10 गतेभित्र जिल्लाहरूले चाहिँ क्रियाशील सदस्यता चैत 10 गते यो के अरे होइन माघ 10 गतेभित्र, एक निर्वाचन क्षेत्रले 3 गतेभित्र, 2 या 2 भन्दा बढीले चाहिँ 10 गतेभित्र चाहिँ केन्द्रमा ल्याइसक्नुपर्ने भन्ने छ। अरू डिटेलमा म गएन। अब खालि म के भन्न चाहन्छु भने यो त्यो अधिवेशनको कार्यतालिका सम्बन्धमा क्रियाशील सदस्यता नयाँ र नवीकरण नामावली केन्द्रमा पठाउने अवधि माघ 7 गतेभित्र, केन्द्रबाट उक्त नामावली स्वीकृत गर्ने अवधि यो चाहिँ जनसम्पर्क समितिको केन्द्रीय महाधिवेशनको सम्बन्धमा चाहिँ गाउँ नगर वडा अधिवेशन 82 चैत 21 गते, गाउँ नगरपालिका अधिवेशन चैत्र 25 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन चैत्र 28 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा वैशाख 2 गते, 2 वा 2 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा वैशाख 5 गते, प्रदेश अधिवेशन वैशाख 10, 11 र 12 गते, केन्द्रीय महाधिवेशन वैशाख 28, 29, 30 र 31 गते हुने गरेर यो निर्णय भएको छ। यद्यपि केही साथीहरूको चाहिँ अलग मत पनि आएको छ। त्यस सम्बन्धमा उहाँहरूले आफैले बधाई अफिसमा भनिदेऊ त अफिसमा भनिदेऊ त अब तपाईहरुको विशेष महाधिवेशन के हुने भयो त्यो भनिदिनु पर्यो। पहिले कुरा साइड है आयो हेर है नेपाली कांग्रेसको सुरु गरौँ सरकारमा गगन दाइ हुनुहुन्छ हेलो गगन दाइ हुनुहुन्छ त्यो हेर्नु नेपाली कांग्रेस पार्टीको आजको बैठकमा कार्यवाहक सभापतिले नेपाली कांग्रेसको यो केन्द्रीय समितिको कार्यावधि थप्दै महाधिवेशन वैशाखमा गर्ने प्रस्ताव गर्नुभएको छ। यो प्रस्ताव गर्दा उहाँले नेपाली कांग्रेसको विधानको धारा 43 जसले के भन्छ भने पार्टीको सबै तह र निकायका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थिति आएमा केन्द्रीय कार्य समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको अवधि बढाउन सक्नेछ। आज उहाँले विधानको यो धारा प्रयोग गरेर केन्द्रीय कार्य समितिले प्रस्ताव राख्नुभयो। हामी केही 4-5 जना साथीहरूको यसमा फरक मत रह्यो। त्यो फरक मतको बावजुद पनि केन्द्रीय कार्य समितिको कार्यसम्पादकहरूको बहुमतले यो निर्णयलाई पारित गर्यो। किनकि केन्द्रीय कार्य समितिको विधानको अर्को धाराले के भन्छ भने केन्द्रीय कार्य समितिको कुनै विषयमा मत विभाजन भयो भने बहुमतले पारित गर्न सक्नेछ भन्छ। यो दुईटै कुरामा विधान लागू हुने अनि आफूलाई मन नपरेको कुरामा विधान लागू नहुने भन्ने कुरा अन्त होला नेपाली कांग्रेसमा गर्न पाइन्न। यही नेपाली कांग्रेस पार्टीको विधानको धारा 17 को 2 ले प्रष्टसँग के भन्छ भने केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन गरेको 3 महिना भित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउन सक्नेछ। बोलाउन मन लागे बोलाउन पाउनेछ, बोलाउन मन नलागे बोलाउन पाउने छैन भन्दैन। विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने छ। एकदम यो कुनै दायाँ बायाँ केही पनि छैन। यो कसैको चोइसको कुरा होइन। त्यसैले पुसको 28-29 भनेको यो धारा प्रयोग गरेर 40% सदस्यले बुझाउनु भएको यो 90 दिनको अन्तिम समय हो। त्यो 90 दिनको अन्तिम समयभित्रमा जम्मा एउटा अवस्थामा मात्र विशेष अधिवेशन नबोलाउन पाइन्थ्यो। त्यसै अहिलेसम्म विशेष अधिवेशनको कुरा किन उठेन भन्दा त्यसकारणले उठेन। किन उठेन भने केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भने यो 40% सदस्यहरूले निवेदन दिँदै गरेर के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मान्दिए हुन्छ। त्यो बेलामा मेरो प्रस्ताव सम्बोधन गरेर राख्नु परेन, किनकि विधानले पनि परेन, व्यवहारले पनि परेन, आफै अधिवेशन भयो। तर तिमीले आवधिक अधिवेशन गरेनौ भने मेरो हक हो, मेरो अधिकार हो। आज
केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदैन। त्यसले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ र स्पष्टसँग के भनेका छौँ भने फरक मत कुरा मात्र होइन, फेरि यहाँ फरक मत लेख्यौँ अब घर गयौँ सुत्यौँ भन्ने होइन, यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। आज शुक्रबार हो, अझ 1-2 दिनको समय छ, हामी अपेक्षा गर्छौँ पार्टीको सभापतिजी, पार्टीको कार्यवाहक सभापतिजी, पार्टीको जिम्मेवार नेताहरूले जसले विधानको पालना गर्नुपर्छ, विधानको यो अधिकारलाई उल्लङ्घन गर्न पाइँदैन भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ र हामी अपेक्षा गर्छौँ भोलि नै बैठक होला, पर्सि नै बैठक होला। हामीसँग 1-2 दिनको मात्रै समय छ, 1-2 दिनभित्रको समयभित्र आउनुभयो, केन्द्रीय कार्य समितिको बैठक राख्नुभयो, त्यो कार्य समितिको बैठकमा राखेर विधानको धारा अनुसार विशेषको बोलाउनु भयो भने नेपाली कांग्रेस पार्टीका लागि सर्वोत्तम कुरा त्यही नै हुन्छ। हामी पनि त्यही चाहन्छौँ, अझै पनि हामी त्यो अपेक्षा गर्छौँ, हामी अनुरोध पनि गर्छौँ। तर होइन अब सकियो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने चाहिँ केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कांग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ 1-2 दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ। तर यति कुरा प्रष्टसँग म तपाईँहरू मार्फतबाट पनि देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पुसको मसान्तमा काठमाडौँमा विशेष महाधिवेशनमा आउने कुराको लागि औपचारिक निम्तो तपाईँहरूलाई केही दिनभित्रमा आउँछ। तर केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन हुन्छ भन्ने कुरा ठानेर काठमाडौँ आउने तयारी देशभरिका साथीहरूले गर्नुहोला। काठमाडौँमा भेट हुन्छ, विशेष महाधिवेशनले के ऐतिहासिक निर्णयहरू गर्छ, त्यो निर्णयमा तपाईँ हामी सँगै बसेर निर्णय गरौँला। यसका निम्ति म देशभरिका साथीहरूलाई यही मार्फतबाट आह्वान पनि गर्न चाहन्छु। यसको कार्यविधि के हो एउटा कुरा हैन, यसको कार्यविधि चाहिँ के हो भन्ने कुरा छ। विशेष महाधिवेशनको कार्यविधि केन्द्रीय कार्य समितिले निर्णय गरेर गर्यो, केन्द्रीय कार्य समितिले यसको कार्यविधि बनाउँछ। त्यो कार्यविधिलाई विशेष महाधिवेशनमा लिएर जान्छ, त्यसलाई महाधिवेशनले मान्नुपर्छ, किनकि कार्य समिति भन्दा माथि महाधिवेशन। जस्तो मैले यहाँ केन्द्रीय कार्य समिति एउटा निर्णय लिएर गएँ महासमितिको बैठकमा कि नेपाली कांग्रेसले निर्वाचनभन्दा अगाडि कुनै पनि अर्को पार्टीसँग गठबन्धन गर्दैन भनेर लिएर गएँ। केन्द्रीय कार्य समितिले त्यो निर्णय लिएर जाने कुरामा असहमति प्रकट गर्यो, मैले आफ्नो व्यक्तिगत मतका रूपमा लिएर गएँ, तर महासमितिले त्यसलाई पारित गर्यो। महासमितिसँग वा महाधिवेशनसँग त्यो अधिकार रहन्छ। कार्यविधिका सन्दर्भमा त्यही कार्यविधि केन्द्रीय कार्य समितिले बैठक गरेर लिएर गयो, केन्द्रीय कार्य समितिले लिएर जान्छ। केन्द्रीय कार्य समितिले बैठक नगरिकन विशेष महाधिवेशन आयोजना हुने स्थिति अवस्था आयो भने विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउँछ र त्यो विशेष महाधिवेशनको आह्वानकर्ताहरूको जसको मागमा विशेष महाधिवेशनको आयोजना हुँदैछ त्यसले कुनै एउटा विशेष महाधिवेशन आफै छ, त्यो विशेष महाधिवेशन आफैले आफ्नो कार्यविधि बनाउँछ र त्यो कार्यविधिका आधारमा गर्नुपर्ने काम कारबाही अगाडि बढाउँछ। देशमा यसले पार्टी फुटको कुराहरू पनि आइरहेछ, आशंका भइरहेछ। विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउने अधिकार भएकोले त्यो विशेष महाधिवेशनले के कार्यविधि बनाउँछ, मेरा आफ्नो चाहनाहरू छन्, नीति नेतृत्व सबै फेर्नुपर्छ भन्ने मेरो चाहनाको कुराहरू भयो है। तर विशेष महाधिवेशनले आफ्नो कार्यविधि के बनाउँछ भने विशेष महाधिवेशनको अधिकारको कुरा भयो। मैले त्यसको अधिकारलाई अतिक्रमण गरेर बोल्ने कुरो अपेक्षा हुँदैन। जस्तो विशेष महाधिवेशनका सन्दर्भमा विशेष महाधिवेशनले के गर्नुपर्छ भन्नेमा सबैको हाम्रो आफ्नो राय रहे। मेरो रायमा विशेष महाधिवेशनले नीति नेतृत्व सबै बदल्नुपर्छ भन्ने रह्यो। तर विशेष महाधिवेशनको बारेमा यदि केन्द्रीय कार्य समितिले गर्यो भने केन्द्रीय कार्य समितिमा व्यापक छलफल होला, छलफलबाट एउटा निष्कर्षमा पुगौँला, त्यहाँ मेरो राय राखौँला, नीति नेतृत्व सबै बदल्नुपर्छ भन्ने बारेमा। त्यो केन्द्रीय समितिको राय त्यो रहन्छ कि रहँदैन, प्रस्ताव रहन्छ कि रहँदैन, होइन केन्द्रीय कार्य समितिले केन्द्रीय महाधिवेशनले नै विशेष महाधिवेशनले नै कार्यविधि बनाउने अवस्था रह्यो। त्यसले के गर्ने भन्ने रह्यो भने मेरो आफ्नो हलबाट भयो भने मेरो आफ्नो राय म त्यहाँ राख्छु, बाँकी रहेको कुरा विशेष महाधिवेशनले गर्ने निर्णय विशेष महाधिवेशनको क्षेत्रमा। अनि एउटा आशंका चाहिँ पार्टी फुटको भइरहेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले? त्यो नेपाली कांग्रेस पार्टी यो कार्यालयको प्राङ्गणमा उभिएर भन्दैछु, पार्टीको अहिलेको यो अवस्था सजिलो अवस्था होइन।
भाद्र 23 र 24 गते भन्दा अगाडि नेपालको अवस्था भिन्न थियो, पार्टीको अवस्था भिन्न थियो। 23 र 24 गतेको अगाडिको नेपालको र 23-24 गते पछिको नेपाल एउटै हो भन्ने ठान्ने हाम्रो सोचले पार्टीलाई थप अप्ठ्यारोमा पार्यो। तर म नेपाली कांग्रेसको महामन्त्री भएर अर्को महामन्त्रीको तर्फबाट पनि जिम्मा लिएर त्यो कुरा भन्न सक्छु, जस्तो सुकै अवस्था होस्, चाहे जस्तो सुकै अवस्था होस्, जुनसुकै विषम परिस्थिति होस्, नेपाली कांग्रेस पार्टी फुट्दैन, फुटाउन दिँदैनौँ। र एउटा कुरा ख्याल गर्नुपर्छ, अबदेखि यो प्रश्न मलाई नसोध्नु होला, किनकि विधानको धारामा 17(2) मा किन लेखेको यो धारा 17(2) मा लेखेको यो व्यवस्थाको पालना गर्दाखेरि पार्टी फुट्छ भनेर भन्ने हो भने जसले पार्टी फुट्छ भनेर भन्नुभएको चाहिँ प्रश्नको उत्तर उहाँले दिनुपर्छ। विधानको धारामा लेखेको किन यो? विधानको आज माथिको केन्द्रीय कार्य समितिको बैठकमा, कार्य सम्पादन समितिको बैठकमा बोल्नु पर्दैन? आज जो नेताले सार्वजनिक रूपमा यति तर्क अभिव्यक्ति दिइराख्नु भएको छ, तत्त नेताहरूले महामन्त्रीका बारेमा, मेरा बारेमा रायहरू होला, मेरो बारेमा रिस होला, मेरो बारेमा प्रश्नहरू होला, मेरो आलोचना होला। म सामान्य एउटा पार्टीको कार्यकर्ता हुँ, मेरा अनेकन गल्ती कमजोरीको बारेमा गर्ने कुरा भयो। त्यो पार्टीको विधान होइन, त्यो पार्टीको महाधिवेशन प्रतिनिधिले विधानको धारा प्रयोग गरेको होइन। विधानको यो धाराको अनुसारमा पालना हुनुपर्छ भन्नु पर्दैन, राख्नु पर्दैन। अनि यहाँ पार्टीको बैठकमा एक शब्द के पनि नबोल्ने, विधानको धाराको कारण हुनुपर्छ भनेर नभन्ने, अनि त्यस पछाडि गइसके पछाडि यो ठाउँमा गएर अहिले यो परिस्थिति। एउटा कुरा। दोस्रो कुरा, तपाईँहरूलाई अस्ति पनि मैले भने, तपाईँहरूले कसैले बुझ्नु भएको छैन भने म आज बुझाउँछु। बुझ्नु भएको छ भने बुझिकन नबुझेको जस्तो नगरिदिनु होला। नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्यता सम्बन्धी व्यवस्थामा यही विधानले भन्छ, यहाँ एउटा क्रियाशील सदस्यता व्यवस्थापन समिति छ जसको म संयोजक हो। यो व्यवस्थापन गर्ने भनेको जम्मा यसको एउटा काम हो। यसको काम भनेको फर्म, क्रियाशील सदस्यताको फर्म, यसलाई तल पठाउने। हाम्रो क्रियाशील सदस्यता अरू पार्टीको जस्तो माथि केन्द्रले टुङ्ग्याउँदैन। क्रियाशील सदस्यता कुनै पनि मान्छे, तपाईँलाई यदि कसैलाई पनि नेपाली कांग्रेसको क्रियाशील सदस्यता लिनुपर्छ भने तपाईँ आफ्नो वडामा जाने, त्यो वडामा गएर क्रियाशील सदस्यको फर्म भर्ने, त्यो क्रियाशील सदस्यको फर्म भरेपछि त्यो वडाको फर्मलाई क्षेत्रले टुङ्गाएपछि तपाईँ नेपाली कांग्रेसको क्रियाशील हुनुभयो, सक्यो, फिनिस्ड। पुरानो क्रियाशील हो भने त्यहाँको जिल्लाले नवीकरण गर्यो, सक्यो, फिनिस्ड। आज महामन्त्री चाहनै पर्दैन, न मैले चाहेर हुन्छ, मैले नचाहेर। सिरियल नम्बर नभएको पठाउनु भयो भन्नुभयो प्रवक्ताले भर्खर, होइन? मैले भर्खर माथि उहाँलाई पढाएर आएको, माथि पढ्दै गरेर चुप्लाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन। माथि कि मलाई त्यहाँ माथि प्रश्न गर्नुपर्छ। मैले आज 5औं पटक पढाएको। नेपाली कांग्रेसको क्रियाशील सदस्यताको फर्ममा लेखिने सिरियल नम्बर भनेको त्यसको उपादेयता के भन्ने कुरा बुझ्नुपर्छ। ऊ त्यहाँ तल कोठा छ। पहिला त्यो कोठामा नेपाली कांग्रेसको देशभरिको क्रियाशील सदस्य फर्म जुन भर्थ्यौँ हामी, देशभरिबाट त्यो फर्म बटुलेर जम्मा भएर त्यहाँ 5 लाख, 6 लाख, 8 लाख फर्म हुन्थ्यो। विश्वप्रकाश शर्मा प्रवक्ता भएर आइसके पछाडि यत्रो डिजिटल्ली यहाँ पुगिसक्यो संसार, हामी यस्तो कागज ढड्डा बनाएर राख्ने भनेर उहाँको पालोमा एउटा सिस्टम डेभलप गर्नुभयो। मैले त्यो सिस्टमलाई थप इम्प्रोभाइज गरेँ। अहिले कुनै पनि ठाउँमा फर्म भर्दै गर्दा, जस्तो अहिले सिरियल नम्बर भएको फर्म गयो, मैले अहिले गगन कुमार थापा, काठमाडौँ वडा नम्बर 30, काठमाडौँ महानगरपालिका वडा नम्बर 30, क्षेत्र नम्बर 4, काठमाडौँ जिल्ला भनेर क्षेत्र नम्बर 4, प्रदेश क भनेर भरिसकेपछि अटोमेटिकली मेरो कम्प्युटर सिस्टमले मलाई सिरियल नम्बर जेनेरेट गर्छ, चाहे लाइसेन्स नम्बर जेनेरेट गर्छ। त्यो मेरो फर्ममा कति सिरियल नम्बर लेखेको हुन्छ भन्ने कुरा मलाई केन्द्रीय कार्यालयको सिस्टमलाई मतलबै छैन। त्यसले चिन्दैनौँ। त्यो फर्म अब कहिले पनि फिजिकली यहाँ आउँदैन। त्यो क्षेत्रले त्यो फर्म कहीँ लगेर पोको बारेर राखे पनि भयो, कहीँ त्यसलाई कतै लगेर मिसाए पनि भयो। हामीले कहीँ देख्दैनौँ त्यो फर्म। त्यो फिजिकली त्यो फर्मै चिन्दैनौँ हामी। मैले यहाँ उहाँलाई दर्शनबाट भनिसकेँ, तर पनि जबरजस्ती होइन भनेर खालि के भइदियो भनेदेखि भने यत्रो भइसक्यो। अझै पनि बाहिर आएर सार्वजनिक रूपमा आएर कांग्रेसको अधिवेशन किन भएन भन्दै गर्दाखेरि त्यो सिरियल नम्बर भएन भन्दै पनि लाग्नुपर्ने हो नि त। यो त भन्दा त्यसमाथि पनि सिरियल नम्बरै चाहियो भन्नु हो। ल ठिक छ भनेर रातारात गरेर 24 घण्टामा सिरियल नम्बरको फर्म पनि हामीले छाप्यौँ। त्यो फर्म छापेर गएको आज 17-18 दिन भयो। खोइ कैलालीबाट आएको, खोइ कञ्चनपुरबाट आएको, खोइ नुवाकोटबाट आएको, खोइ मोरङबाट आएको, खोइ धनुषाबाट आएको। फर्म लिएर गएको 18-19 दिन भयो। यहाँ बुझाउनु पर्ने, केन्द्रीय कार्यालयभित्र बुझाउनु पर्ने फर्महरू जुन हामीले बुझाउनु पर्ने हामी बुझाएका छैनौँ। त्यो पनि म कसैलाई दोष दिन्न, अरू ठाउँबाट पनि आएको छैन। किनकि हामीहरूकोमा काम गर्ने परिपाटी हामीले यसरी नै हामी ढिलो गर्यौँ। यद्यपि अहिले असोजमा जुन बेलामा हामीले अधिवेशनको प्रस्ताव राखेका थियौँ, यो पटकको हाम्रो यहाँको काम गरेको स्पिड, तलको साथीहरूको कामको स्पिडले के देखाएको छ भने असोजमा हामीले प्रस्ताव गरेको बेलामा महाधिवेशनको काम गर्ने भनेको भए अहिले नेकपा एमालेको भन्दा अगाडि शानदार ढङ्गले कांग्रेसको अधिवेशन सम्पन्न भएको हुन्थ्यो। 40-45 दिनसम्म हामीले पहिला के भनेर बैठक रोक्यौँ,
अधिवेशन सम्भवै छैन, काङ्ग्रेसको अधिवेशन गर्न 5-6 महिना लाग्छ, के अरे क्रियाशील सदस्यता गर्न 6 महिना लाग्छ भने अब अहिले आएर के भन्दैछ फेरि अधिवेशन त हुन्थ्यो, त्यो सिरियल नम्बर नभएको पर्यो, त्यस कारणले गर्दा भएन भनेर भन्ने कुरा। यो भन्दा हामीले लोकलाज नराखिकन बोल्ने कुराहरू के पनि हो त्यति त म गइनँ। ल ठिक छ, आज पार्टी केन्द्रले निर्णय गर्यो, त्यो निर्णय गर्यो, ल मेरै कारणले भएन, ल मेरै कमजोरीले भएन, त्यसको भोलि पार्टीको सदस्यहरूले यो महामन्त्रीको कमजोरीको कारणले गर्दा नभएको भन्ने कुराको मलाई प्रश्न गर्लान्, मेरो आलोचना होला, मैले त्यसको मूल्य चुकाउनु पर्ला, मलाई राजनीतिक क्षति होला, त्यो पनि ठिक छ। तर म होइन नि त, यो पार्टीको विधान हो नि त। यो विधानमा चाहिँ 54% महाधिवेशन प्रतिनिधिले भनेको कुराको सन्दर्भमा मैले त्यो दादागिरी गर्न पाउँछु? मैले भनेपछि हुँदैन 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 भन्न पाउँछु? मैले गर्दिनँ भने चाहिँ गर्दिनँ भन्न पाउँछु? विधानभन्दा माथि कोही छौँ हामी? देश संविधानले चल्छ भने त पार्टी पनि त विधानले चल्छ नि त। त्यसले पार्टीको विधानको रक्षा गर्ने काम हाम्रो हो। त्यो रक्षा गर्ने काममा हामी जुन तपाईले समाजमा भएको विधान छ नि, पार्टीले कहिले मानेन कि 10 वटा भनिदिन्छ त नमानेको, त्यति बेला पनि तपाईले किन गर्नु भन्ने प्रश्न पनि छ। के भन्नु, यस्तो भन्नु, हेर्नुहोस्, पार्टीको विधानभित्र भएका व्यवस्थाहरू हो, कतिपय व्यवस्थाहरू, जस्तो उदाहरणको लागि पार्टीको विधानमा नेपाली कांग्रेस पार्टीको सदस्य हुनलाई यो गर्नुपर्छ केही व्यवस्था छ। हामीले त्यो सदस्यको भएको गरेनौँ भनेदेखि भने बकाइदासँग विधानमा भएको त्यो व्यवस्थालाई कि यो कार्यालयबाट विधानको धारा निलम्बन गरेका छौँ। तपाईँले भन्न खोज्नु भएको कुनै बैठक यति समयभित्र बस्नुपर्छ भने तल्लो तहमा हारेकालाई माथि ल्याइएको छ, सभापति हारेकालाई फेरि ल्याइयो, त्यस्तो धेरै थुप्रै छ नि त। हामीले ती सबै कुराहरू गर्ने बेलामा, विधानका ती धाराहरू गर्ने बेलामा त्यो विधानको मर्म विपरीत थियो, तर त्यसलाई विधान सम्मत बनाउनु बेलामा यही पार्टीको केन्द्रीय कार्यालयका प्रत्येक निर्णयहरूमा सभापतिलाई त्यो अधिकार प्रयोग गर्ने बेलामा विधान सम्मत नहुँदै गर्दाखेरि त्यसलाई विधान सम्मत बनाउनका लागि विधानका धाराहरू निलम्बन गरिएको छ। कहीँ न कहीँ विधान नटेकिकन कुनै पनि कुरा गर्न दिइएको छैन, विधानको धारा निलम्बन गर्न लगाइएको छ। हामीले पहिला जस्तो यही कुरा पनि एकछिनमा मानौँ, केन्द्रीय कार्य समितिले विधानको यो व्यवस्थालाई हामी ल यसलाई बरु विशेष महाधिवेशनको जुन व्यवस्था छ यो व्यवस्थालाई हामी अहिले निलम्बन गर्छौँ, हामी निलम्बन गरेर अर्को पटक चाहिँ महाधिवेशनमा पारित गर्छौँ भनेर भनेको भने कम्तीमा त्योसँग सहमति राख्न सकिन्थ्यो, त्यसलाई म चित्त बुझिँदैन भन्न सकिन्थ्यो। हामीले कतिपय निर्णयहरू कहिलेकाहीँ कसरी गर्छौँ भने पहिला निर्णय गर्छौँ र पछि गएर हामी चाहिँ महाधिवेशनमा पारित गराउँछौँ। तर योबाट हामी कति समय हेप्न थाल्यौँ भनेदेखि भने गर्दैनौँ, हुँदैन, हामीले हुँदैन भने चाहिँ हुँदैन, मैले गर्दिनँ भने चाहिँ गर्दिनँ, हामी त्यति गर्न पनि आवश्यक ठानेनौँ। पुस 16 गतेको हो यो भनेको बहुमतको अलि प्रिभेल गरे कि दम्ब भयो? यस्तो भयो होइन, बहुमत यस्तो भयो, सङ्ख्याकै कुरामा त हामीले पनि के भन्यो, यहाँ पनि त सङ्ख्या त केन्द्रीय समितिभित्रको सङ्ख्या चाहिँ सङ्ख्या, महाधिवेशनको सङ्ख्या चाहिँ सङ्ख्या होइन। जस्तो पुसमा विशेष महाधिवेशन हुने, वैशाखमा चाहिँ नियमित महाधिवेशन हुने, अब दुई थरी महाधिवेशनको दुई थरी चाहिँ अभियानका भएपछि पार्टी चाहिँ एउटै छ भनेर हामीले कसरी मान्ने? तपाईँलाई यस्तो भयो, मलाई अहिलेसम्म त मैले नकुलजीले राखेको प्रश्नमा मलाई अहिलेसम्म मेरो विश्वास, मेरो अपेक्षा भनेको पार्टी सभापतिजीले मेरो त उहाँसँग भेट भएको छैन, तर पटक पटक के भनिरहेको सुनिरहेको छु भनेदेखि भने म पार्टी फुट्न दिन्न, म पार्टीलाई अप्ठ्यारोमा पर्न दिन्न, कम्तीमा मेरो जीवनमा म अर्को दोस्रो पटक पार्टी फुट्ने अवस्था आउन दिन्न भन्नुभएको हुनाले गर्दा त्यो विशेष महाधिवेशन हो, एक उहाँले नै डाक्नुहुन्छ, केन्द्रले नै डाक्छ, नहुँदै गर्दा पनि त्यो विशेष महाधिवेशनलाई त्यहाँ जाने मेरो जिम्मेवारी हो भनेर जानुहुन्छ भने मैले त्यो विश्वास राखेर बोल्छु नि। अहिले त्यो विश्वासभन्दा पर त म जान्दैन। नचाहँदै परिस्थितिले चाहिँ फुटाउँछ। यो नेताले नचाहेको तपाईँ मलाई जबरजस्ती मलाई किन त्यो ठाउँमा यस्तो छ पार्टी सभापतिज्यूले चाहिँ विशेष महाधिवेशन भयो भने चाहिँ पार्टी फुट्न सक्छ, म त्यो फुट्न दिन्न भन्ने मेरो कुरा त्यसो भए विधानमा किन लेखेको होइन, परिस्थितिको कुरो विधानमा विशेष महाधिवेशन यो विषयमा तपाईँले छलफल गर्ने सम्भावना त्यस्तो केही छ सभापतिसँग? त्यो सभापतिले चाहना राख्दै गर्दा छलफल नहुने भन्ने कुरै भएन होइन। आजको बैठकमा मैले राखेको भित्र भन्नुभयो नि, त्यो भनेको अब के 48 घण्टा त्यस्तो होइन, त्यसरी त्यही अल्टिमेटम त्यसलाई मैले खालि के अर्थमा भनेको भने हामीसँग समयको अत्यन्त थोरै सीमा कम छ, उसको मसान्तभित्र विशेष अधिवेशन गरिसक्नुपर्छ, साथीहरू बाहिरबाट आउनुपर्ने हुन्छ, विदेशबाट साथीहरू आउनुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि केन्द्रीय कार्यालयलाई दबाब छ, केन्द्रीय कार्य समितिलाई दबाब छ, केन्द्रीय कार्य समितिले टुङ्ग्याए पनि अविलम्ब टुङ्ग्याउनु पर्यो। 1-2 दिन मैले यस कारणले गर्दाखेरि भनेको कि 1-2 दिनभित्र भनेको 27-28 गते भन्दा ढिलो हामीले अधिवेशन गर्न सक्ने हामीसँग अवस्थै छैन। 27-28 गर्नलाई 20-21 गते भित्र पनि हामीले टुङ्ग्याएनौँ भने त साथीहरू आउन सक्नुहुन्न। त्यस कारणले गर्दा म आजको दिनमा तपाईँहरूको प्रश्नको बिट मार्दै गर्दै त्यो अपेक्षाका साथ गुड नोटमा बिट मार्छु कि आजको यो निर्णयमा मेरो फरक मात्र, मेरो मात्र होइन, अरू पनि पार्टीका अर्को महामन्त्रीहरू लगायत केही नेताहरूको फरक मात्र रहेको छ।
यसको मर्म पार्टी सभापतिले पनि बुझ्नुहुन्छ, पार्टीको कार्यवाहक सभापतिले बुझ्नुहुन्छ र भोलि पर्सिभित्रमा हामी फेरि छलफल गरेर सहमतिका साथ विशेष महाधिवेशनको स्थिति बनाउँछ भन्ने कुरा विश्वास राखेर टुङ्ग्याउँछु। ल, धन्यवाद। हिजोको वक्तव्यको चाहिँ अनि सिधै एउटा चाहिँ नियमित महाधिवेशन, महामन्त्रीजी सिधै भइदिनु न, सिधै अर्को दोस्रो चाहिँ विशेष महाधिवेशन आह्वान भएको छ, डेट तोकिएको छ। त्यो स्थगन शब्दले चाहिँ त केही समय रोकिएको भन्ने अर्थ लाग्छ होला, रद्द पनि भएको छैन। अनि यो स्थगन भएको छ, यो स्थगन भएको कहिले हुने, अनि विशेष महाधिवेशन चाहिँ यस्तो भयो। हिजोको बैठकमा पक्कै पनि तपाईँले याद गर्नुभयो भने नेपाली कङ्ग्रेसको महामन्त्रीको कार्यालयको यहाँको प्रमुखको हिसाबले हाम्रो जिम्मेवारी के बन्यो भने साथीहरू जिल्लामा जानुभएको छ, 16 गते वडा अधिवेशन तोकिएको छ, वडा अधिवेशन भएको छैन, ठाउँ ठाउँमा साथीहरू फर्कने कि आउने कि के भनेर भन्दै गर्दाखेरि हामीले यहाँ जतिखेर पार्टीको अस्ति कार्य सम्पादन समितिको बैठक बसेको थियो, निर्वाचनको सूचीसँग सम्बन्धित भएको बैठकमा, त्यही बैठकमा प्रस्ताव राखेका थियौँ कि पहिला यो 16 गते नहुने भएपछि 16 गतेको तिथिका बारेमा निर्णय गरौँ। साथीहरू अन्यलमा हुनुहुन्छ। हामीले यति धेरै व्यवस्था गर्दाखेरि यति धेरै हेर्न थाल्यौँ कि 16 गयो 17 गयो तर न रोक्यौँ भनेका छौँ, न नयाँ डेटा आयो भनेका छौँ। त्यस कारणले गर्दा महामन्त्रीको हाम्रो जिम्मेवारी भयो, यो अहिले स्थगन भएको छ, त्यसै साथीहरू फर्कनुहोस्, 16 मा भएन, 20 मा हुन्न, 25 मा हुन्न, तर यसलाई केन्द्रीय कार्य समितिबाट अनुमोदन गराउने गरिकन अहिलेलाई हामीले आफ्नो निर्णय गर्यौँ भनेर हामीले भन्यौँ होइन। आज केन्द्रीय कार्य समितिले त्यसका सन्दर्भमा अर्को निर्णय नै गरिसक्यो कि सबै त स्थगन होइन, नयाँ तिथि मिति नै भइहाल्यो होइन। यसका बारेमा विशेष महाधिवेशनका सन्दर्भमा हिजोको बैठकमा हामी विशेष महाधिवेशनतर्फ कुन यसको विकल्प रहेन, यो तर्फ अब हामीहरू अहिले पनि सम्भव भएसम्म जति सकिन्छ त्यति चाहिँ सहमतिका साथ गर्ने गरिकन हामी अगाडि बढ्छौँ भन्ने कुराको बारेमा हाम्रो आफ्नो पोजिसन के हो भन्ने त्यो कुरा मात्र राखेको। हामी त अहिलेसम्म पनि आजको बैठक पनि हामीले भन्यौँ विशेष महाधिवेशन अहिले हामीले बोलाएका छौँ र हामीले त अहिलेसम्म के भनिरहेका छौँ भनेदेखि भने विशेष महाधिवेशनको आह्वानकर्ता साथीहरूले भनिराख्नु भएको छ, उहाँहरूको मागको कुरा भयो। हामी त अहिले पनि केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष महाधिवेशन बोलाउनु पर्छ, उसको जिम्मेवारीको कुरा हो भनिरहेका छौँ। तर विशेष महाधिवेशन यदि चाहिँ केन्द्रीय कार्य समितिले बोलाउँदिन गर्दिन मलाई मतलब छैन व्यवस्था छ भनेर भन्यो भने चाहिँ यो चाहिँ केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको हामी हो, त्यो केन्द्रीय कार्यालय आफ्नो जिम्मेवारी पुरा केन्द्रीय कार्यालय भनेर त्यो व्याख्या चाहिँ हेर्नुभयो पार्टी केन्द्र भनेर महामन्त्रीको काम कर्तव्य अधिकारले त तपाईँले बोलिराखेको रिस्कलाई कहीँ पनि ठाउँ दिँदैन। केन्द्रको जुन जिम्मेवारी छ केन्द्रको जिम्मेवारी निर्वाह गर्ने काम केन्द्रीय कार्यालयको केन्द्रीय कार्यालय महामन्त्रीको मातहत हुन्छ भनिसके पछाडि त्यो केन्द्रले गर्नुपर्ने अरू सबै कामहरू चाहिँ हेर्दाखेरि त्यो केन्द्रको विधानको व्याख्या जे छ त्यसको आधारमा हेर्ने अरू बेला होइन। तर चाहिँ ठ्याक्कै चाहिँ जुन बेलामा चाहिँ केन्द्रको व्याख्याको आधारमा मात्रै हेरेरै गर्दाखेरि चाहिँ मेरा जिम्मेवारीहरू वा मेरो अधिकार सीमित हुन्छ, त्यो बेलामा चाहिँ महामन्त्रीको काम गर्ने अधिकार पल्टाएर हुँदैन। विधानका सन्दर्भ यति धेरै सेलेक्टिभ हुँदैन। विशेष र नियमितका फरक दुई सभापति देख्न पाइने भयो होइन।